घरको ब्रह्म स्थानमा यानि कि घरको बीच भागमा टोयलेट बनाउनु भएको छ, सेफ्टी ट्याङ्क बनाउनु भएको छ, जुन घरको आग्नेय कोणमा, आग्नेय भनेको पूर्व र दक्षिणको बीचको कोणलाई आग्नेय कोण भन्छ, यो आग्नेय कोणमा वाटर ट्याङ्क बनाउनु भएको छ, जुन घरको ईशान्य कोणमा पूर्व र उत्तरको बीचको ईशान्य कोणमा टोयलेट सेफ्टी ट्याङ्क बनाउनु भएको छ, स्टोर रुम बनाउनु भएको छ, घरको फोहोर फाल्ने ठाउँ बनाउनु भएको छ, तथा दक्षिण र पश्चिमको भाग निचो छ भनेको अलि गहिरो छ, खुल्ला छ, र उत्तर पूर्वको भाग बन्द छ भने यस्तो किसिमले घर बनाएको छ भने त्यो घरको घर मालिकको घर बनाउँदाको दिनबाटै, सुरु गर्दाको दिनबाटै त्यसको बर्बादीको दिन सुरु भयो। त्यो व्यक्ति अरबपति भए पनि रोडमा आएर जान्छ, वास्तुको यति ठुलो प्रभाव पर्दछ। त्यसैले तपाईँले घर बनाउँदै हुनुहुन्छ भने एकचोटि राम्रो वास्तु जानकारलाई, वास्तुविदलाई, वास्तु जानेको व्यक्तिलाई ल्याएर नक्सा मापन गरेर मात्रै घर बनाउनु होला। यति कुरो ख्याल गर्नु कि ईशान्य कोणमा, आग्नेय कोणमा र मध्य स्थानमा ब्रह्म स्थानमा सेफ्टी ट्याङ्क र टोयलेट कहिले नबनाउनु, ईशान्य कोणमा पनि टोयलेट नबनाउनु, फोहोर फाल्ने ठाउँ नबनाउनु, जहिले पनि पूर्व उत्तरको बीच ईशान्य कोणको भाग खुल्ला हुनुपर्दछ। अब तपाईँले घरको जुन मेन भागलाई खुल्ला गर्नुपर्ने थियो त्यही भाग बन्द गरेपछि तपाईँको घरमा राम्रो कसरी हुन्छ? यस्ता मैले सयौँ केसहरू हेरेको छु जो व्यक्तिहरू यही कारणले रोडमा आएका छन्, करोडपत व्यक्ति रोडमा आएका छन्। त्यसैले वास्तुलाई अनदेखा नगरौँ, समयमै विचार पुऱ्याउँ र सुखसँग जीवनलाई काटौँ।